Hello guys, welcome to my channel and तपाईहरु देख्न सक्नुहुन्छ आज चाहिँ फाइनली मैले चाहिँ Amazon-बाट RB2011 MikroTik को राउटर चाहिँ एकदम पावरफुल राउटर चाहिँ मैले अर्डर गरेको छु। फाइनली यो 1 मन्थ भित्रमा चाहिँ यो चाहिँ मैले डेलिभर गरेको छु र लेट्स ओपन एन्ड अनबक्सिङ गरौँ, हेरौँ के छ। तपाईले देख्न सक्नुहुन्छ एड्रेसेस है, जुन चाहिँ मैले चाहिँ टेबल एड्रेसहरु दिएको थिए। तपाईले यहाँ देख्न सक्नुहुन्छ एड्रेसेस यसरी चाहिँ यो एकदम इजी तरिका छ, तपाईले पनि अनलाइन अर्डर गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ RB2011 सिरिज MikroTik RouterBoard चाहिँ यसरी हेरेर आएको छ गाइस। फर्स्ट टाइम ओपन गर्दै हो। तपाईले देख्न सक्नुहुन्छ यो एउटा चाहिँ तपाईको क्याटलग दिएको छ। क्याटलग तपाईहरुले चाहिँ हेरेर चाहिँ कन्फिगर गर्न सक्नुहुनेछ। यो एकदमै युजफुल हुन्छ यो क्याटलग, तपाईहरुले हेरेर बेसिक कन्फिगर गर्न सक्नुहुन्छ। वाउ अमेजिङ। तपाईले देख्न सक्नुहुन्छ यो जस्ताको त्यस्तै हुबहु एज इट इज मैले इन्टरनेटमा देखेको थिएँ। तपाईले बुझ्नु MikroTik RouterBoard अनि तपाईको यहाँ 10 वटा पोर्ट रहेछ। तपाईले देख्न सक्नुहुन्छ यो 10 वटा पोर्ट रहेछ। तपाईको एउटा यो PoE छ, तपाईको SSH पनि छ। तपाईको टोटल तपाईको यसमा 10 वटा छ र अनि यहाँ एउटा USB पनि दिएको छ। तपाईहरुले चाहिँ डेटाहरु सेभ गर्न सक्नुहुन्छ। अब तपाईको यहाँ तपाईको भोल्ट दिएको छ। तपाईको यो तपाईको 8 to 30 भोल्ट सम्म तपाईले यो सपोर्ट गर्दै रहेछ। तपाईले यहाँ चाहिँ रिसेट बटन दिएको छ अनि यहाँ सानो चाहिँ डिस्प्ले दिएको छ। तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले तपाईले यहाँ हेर्न सक्नुहुन्छ कति डाटा फलो भइरहेको छ भने। सो आई रियली इम्प्रेस, अमेजिङ। मैले सोचेको जस्तै चाहिँ ठ्याक्कै जुन चाहिँ मैले इन्टरनेटमा देखेको थिएँ ठ्याक्कै त्यस्तै नै रहेछ र मलाई चाहिँ एकदम खुसी लाग्यो। अब यसको कन्फिगरहरु पनि गर्नेछु। यो लाइक एन्ड सब्स्क्राइब गरिदिनु। यो चाहिँ एउटा यसको चार्जर रहेको छ। यसको चार्जर यो हाम्रो अनबक्सिङ तपाईको राउटर हामीले आज गरिएको RouterBoard-को यस्तै भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला, किनभने म रिलेटेड टेक्निकल एन्ड नन टेक्निकल सम्बन्धी भिडियोहरु हजुरहरुमा गराउने छु। हस् त, यति भन्दै म हजुरहरुको स्टुडेन्ट साहेब, बाइ बाइ।